दुईटा पुल्ली छ अथवा दुईटा ब्लक मुभ गरिरहेछ, यसरी खासमा हाम्रो यो कोर्समा चाहिँ डिपेन्डेन्ट मोसनमा चाहिँ यस्तै खालको पुल्ली सिस्टमको मात्र हामीले पढे पुग्छ। धेरै त्यो अरू खालको केसको चाहिँ डिपेन्डेन्ट मोसन हामी पढ्नु पर्दैन। अब यसमा चाहिँ डिपेन्डेन्ट मोसनको अस्ति पनि भनेको थिएँ मैले, तिमीहरूले अलिकति याद पनि रहेछ, जे ए बडी मुभ गर्दाखेरि, जस्तै बडी ए चाहिँ बडी ए मुभ गर्यो भने, र त बडी ए मुभ गर्यो भने कुनै पनि तरिकाले बडी बी चाहिँ रेस्टमा बस्नै मिल्दैन क्या। बडी ए मुभ गर्यो भने चाहिँ यसले के इम्प्लाइ गर्छ भने बडी बी पनि मुभ गर्नुपर्छ, बडी बी पनि मुभ गर्नुपर्छ। यस्तै गरेर बडी बी मुभ गर्छ भने पनि, बडी बी मुभ गर्छ भने पनि लेख्नु पर्दैन है, बडी बी मुभ गर्छ भने पनि बडी एलाई जसरी पनि मुभ गर्नै पर्छ। भनेपछि बडी ए को मोसन चाहिँ डिपेन्डेन्ट अन बडी बी र बडी बी को मोसन चाहिँ डिपेन्डेन्ट अन बडी ए, यस्तो खालको मोसनलाई चाहिँ हामीले डिपेन्डेन्ट मोसन भन्न भनेको। अब यो खासमा त्यो डिफिनेसनहरू यस्तो न्युमेरिकल के थ्योरीमा खासै केही सोध्दैन, न्युमेरिकल अब सधैँ कन्सेप्ट बुझाइदिएको। अब यसमा चाहिँ हाम्रो कन्सेप्ट, प्राइमेरी कन्सेप्ट भनेको है, प्राइमेरी प्रिन्सिपल कन्सेप्ट भनेको सधैँ अरू केही गर्न पर्दैन, लेन्थ अफ रोप इज इक्वल टु कन्स्ट्यान्ट राख्ने हो। लेन्थ अफ रोप इज इक्वल टु कन्स्ट्यान्ट राख्ने हो, कन्स्ट्यान्ट राख्ने हो। मैले अगाडि थ्योरीमा एउटा यस्तै खालको कसरी लेन्थ अफ रोप कन्स्ट्यान्ट राख्ने भनेर चाहिँ गरेको थिएँ। अब यहाँ चाहिँ लेन्थ अफ रोप कन्स्ट्यान्ट राख्दाखेरि चाहिँ जस्तै हेरौँ त, यो पोइन्टलाई सरी स्मल ए लेखौँ, र यहाँ यो पोइन्टलाई स्मल बी लेखौँ, र यो पोइन्टदेखि यो पोइन्टलाई स्मल सी लेखौँ, सरी, अनि यो पोइन्टलाई स्मल डी लेखौँ। मैले सबै स्मल लेटरमा लेखेको छु, यो ई लेखौँ र यो पोइन्टलाई एफ लेखौँ। भनेपछि हामीले यसमा चाहिँ लेन्थ अफ रोप इक्वल टु कन्स्ट्यान्ट गर्ने बेलामा चाहिँ हामीले के गर्न सकिन्छ चाहिँ पहिला लेन्थ अफ रोपलाई जोड्यौँ है। भनेको चाहिँ लेन्थ अफ रोप भनेको चाहिँ यहाँनिर के हुने भयो, लेन्थ अफ रोप भनेको के हुने भयो, एदेखि बीसम्म भयो, प्लस यो बीदेखि सीसम्म चाहिँ आर्क छ, यो घुमेर आएको आर्क छ बीदेखि सीसम्म, त्यो पनि कन्स्ट्यान्ट हुने भयो, प्लस सीदेखि डीसम्म कन्स्ट्यान्ट हुने भयो। सरी, कन्स्ट्यान्ट भन्दा पनि लेन्थ हो, यो कन्स्ट्यान्ट भेरिएबलको कुरा छैन अहिले, सबै लेन्थ अफ रोपको पोर्सन हुन्। सीदेखि डीसम्म भयो, अब डीदेखि ईसम्म फेरि घुमेर गयो, डीदेखि ईसम्म फेरि घुमेर गयो, प्लस ईदेखि एफसम्म गयो, इज इक्वल टु कन्स्ट्यान्ट। अब हामीले मैले अर्को कुरा के भन्थेँ, समथिङ लेफ्ट ह्यान्ड साइडमा पनि कन्स्ट्यान्ट छ, जस्तै सरी जस्तै एलएचएस इज इक्वल टु कन्स्ट्यान्ट, यस्तो क्वेसन आयो हाम्रो। अब यसमा कन्स्ट्यान्ट भनेको यो कन्स्ट्यान्टको भ्यालु फर इक्जाम्पल 5 हुनसक्छ क्या, अथवा 10 हुनसक्छ क्या, कुनै बेला कन्स्ट्यान्ट भ्यालु हुन्छ, भ्यारिएबल हुँदैन भन्न खोजेको, अहिले अरू केही पनि होइन। यो कन्स्ट्यान्ट हुन्छ भने तिम्रो चाहिँ लेफ्ट ह्यान्ड साइडमा पनि तिम्रो चाहिँ कन्स्ट्यान्ट अर्को कुनै कन्स्ट्यान्ट नै जोड्यो भने अर्को साइडमा पनि कन्स्ट्यान्ट नै हुन्छ। कन्स्ट्यान्ट प्लस कन्स्ट्यान्ट भनेको कन्स्ट्यान्ट नै हुन्छ। जस्तै 5 + 10 जोड्यो भने 15 आउँछ, यो 15 पनि कन्स्ट्यान्ट नै हो। तिमीले एक्स प्लस वाई जोड्यो भने एक्स पनि भ्यारिएबल हो, वाई पनि भ्यारिएबल हो, चिज भ्यारिएबल आउँछ। अब कन्स्ट्यान्ट चिजमा जस्तै 5 भन्ने कन्स्ट्यान्ट चिज हो र मानौँ एक्स भन्ने चाहिँ भ्यारिएबल चिज हो, भनेपछि कन्स्ट्यान्ट चिजमा भ्यारिएबल चिज जोड्यो भने तिम्रो के आउँछ, फेरि भ्यारिएबल आउँछ। तर तिम्रो कन्स्ट्यान्टमा कन्स्ट्यान्ट नै जोड्यो भने कन्स्ट्यान्ट नै आउँछ। यो खासै बुझाइराख्नु पर्ने कुरा त होइन, त्यो पनि फेरि सम्झाइदिएको। जस्तै 5 भन्ने कन्स्ट्यान्ट हो, 5 त कन्स्ट्यान्ट हो, 5 मा चाहिँ 1 जोड्यो पनि कन्स्ट्यान्ट हो, भनेपछि 6 आउँछ। यो भनेको के कन्स्ट्यान्ट नै हो, तर 5 भन्ने कन्स्ट्यान्ट हो, 5 भन्ने कन्स्ट्यान्टमा एक्स भन्ने भ्यारिएबल हो सपोज गरौँ, यो भनेको चाहिँ 5 + x आउँछ, यो भनेको फेरि भ्यारिएबल हुन्छ क्या, किनभने एक्सको भ्यालु भ्यारी हुँदै जाँदाखेरि 5 + x को भ्यालु पनि भ्यारी हुँदै जान्छ। मैले यसमा धेरै डिटेलमा के बुझाउन खोजेको होइन, सिम्पल तिमीहरूलाई भन्न खोजेको के हो भने कुनै पनि इक्वेसनमा चाहिँ हामीलाई इज इक्वल टु कन्स्ट्यान्ट छ भनेपछि हामीले त्यसमा चाहिँ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा चाहिँ एउटै कन्स्ट्यान्ट चिज के एउटा कुनै कन्स्ट्यान्ट चिज जोड्ने अथवा घटाउने गर्दाखेरि त्यसमा चाहिँ त्यो इक्वेसनमा चाहिँ हामीले इज इक्वल टु कन्स्ट्यान्ट लेखिराख्न पाइन्छ, केही समस्या हुन्न। हामीले कन्स्ट्यान्टमा त लेखिरहेको छौँ, त्यो कन्स्ट्यान्टको भ्यालु त हामीलाई थाहा छैन, कुनै एउटा फरक कन्स्ट्यान्टको भ्यालु फरक हुनसक्छ, तर इज इक्वल टु कन्स्ट्यान्ट लेख्न सकिन्छ भन्ने हाम्रो यो केस भयो। अब यसमा चाहिँ हेर त, यसमा चाहिँ अब यही कुरा गर्दाखेरि चाहिँ यसमा हेरौँ। अब हेर है, जस्तै चाहिँ यो बीदेखि सीसम्मको डिस्टेन्स भनेको त यही हाम्रो यो पुल्लीलाई चाहिँ रोपले बेरेको डिस्टेन्स हो। बीदेखि सीसम्मको डिस्टेन्स भनेको पुल्लीलाई रोपले बेरेको डिस्टेन्स हो। भनेपछि यो बीदेखि सीसम्मको डिस्टेन्स कन्स्ट्यान्ट हो। जस्तै यो बीदेखि सीसम्मको डिस्टेन्स कन्स्ट्यान्ट हो एउटा। अर्को चाहिँ डीदेखि ईसम्मको डिस्टेन्स भनेको पनि यो पुल्लीलाई रोपले नै बेरेको डिस्टेन्स हो। यो पुल्ली रोप मुभ हुँदै गए पनि डीदेखि ई भन्ने यो दुईटा पोइन्ट चेन्ज हुनेवाला छैन क्या, यहीँ नै बस्ने दुईटा पोइन्ट। भनेपछि चाहिँ डीदेखि ईसम्मको डिस्टेन्स पनि कन्स्ट्यान्ट हो। भनेपछि हामीले चाहिँ यो इक्वेसनमा के गर्न सक्यो, अब यो इक्वेसनमा चाहिँ हामीले अब लेख्न सक्यो, यो मैले यो दुईटा चिज घटाइदिएँ कि, जस्तै चाहिँ एबी प्लस सिडी प्लस इएफ इज इक्वल टु कन्स्ट्यान्ट।
मैले फेरि कन्स्ट्यान्ट लेखेँ, यो कन्स्ट्यान्टको भ्यालु र यो कन्स्ट्यान्टको भ्यालु फरक हो है, तर मैले कन्स्ट्यान्टलाई कन्स्ट्यान्टली लेख्दै के समस्या भएन अहिले। किन फरक हो? किनभने यो मैले लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड दुइटै साइडबाट बिसी प्लस डी भन्ने चिज घटाएको हो क्या। भनेपछि यो कन्स्ट्यान्टमा घटाउँदाखेरि कन्स्ट्यान्ट नै आउँछ, त्यही भएर मैले कन्स्ट्यान्ट नै लेखेको हो। अब हामीले के गर्थ्यौँ भनेपछि अब जस्तै यो ए को डिस्टेन्स हामीले यो पोइन्टदेखि जुन पोइन्टमा बाँधेको छ यो पोइन्टदेखि एसम्मको डिस्टेन्सलाई चाहिँ हामीले एक्स ए भनेर चाहिँ रिप्रेजेन्ट गर्ने चलन हुन्थ्यो, एक्स ए भनेर। अनि बीसम्मको डिस्टेन्सलाई चाहिँ बीसम्मको डिस्टेन्सलाई चाहिँ हामीले एक्स बी भनेर रिप्रेजेन्ट गर्ने चलन हुन्थ्यो। यहाँनिर सपोज गरौँ यो चाहिँ एक्स बी भनेर रिप्रेजेन्ट गर्ने चलन हुन्थ्यो। भनेपछि अब के भयो भने अब यो एबी भन्ने भ्यालुलाई चाहिँ तिमीले यो बीदेखि लेट्स बीदेखि चाहिँ यो पोइन्टदेखि मिडल पोइन्टदेखि यो पोइन्ट चाहिँ मैले के भन्ने सपोज गरेँ मानौँ, यो बीदेखि केसम्मको डिस्टेन्स जोड्यो भनेदेखि चाहिँ एक्स ए भन्ने भ्यालु आउँछ। भनेपछि मैले यो एबीलाई चाहिँ के गर्छु, एबी प्लस त्यो मैले बीदेखि केसम्मको भर्टिकल डिस्टेन्स जोडेर एक्स ए भन्ने निकाल्न खोज्छु, एक्स ए भन्ने निकाल्न खोज्छु। र अब सिडीमा चाहिँ के जोडेपछि के आउँछ, त्यो सिडीमा चाहिँ फेरि पनि त्यही यो बीदेखि केसम्म कि अथवा सीदेखि केसम्मको डिस्टेन्स जोड्यो भने सीदेखि डीसम्म प्लस यो चाहिँ सीदेखि केसम्मको डिस्टेन्स जोड्यो भनेदेखि चाहिँ के आउने भयो, तिम्रो चाहिँ एक्स बी आउने भयो प्लस अब इएफमा चाहिँ इदेखि एफ चाहिँ सिधै यतिकै एक्स बी नै हो, के जोड्नै पर्दैन, के जोड्नै पर्दैन। अब यसलाई इजिकल टु कन्स्ट्यान्ट लेखिन्छ हामीले, यो कन्स्ट्यान्ट। तिमीलाई त्यस्तो फरक लाग्छ भने यसमा चाहिँ कन्स्ट्यान्ट 1 लेख, यसमा चाहिँ कन्स्ट्यान्ट 2 लेख, फरक बेलु हुन् भन्नालाई कन्स्ट्यान्ट 3 लेख। भनेपछि हामीले के गरेको, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा कन्स्ट्यान्ट चिज जोडेको। भनेपछि अब यो चिज भनेको एक्स ए भयो, यो चिज भनेको एक्स बी भयो, यो चिज भनेको एक्स बी भयो। भनेपछि हाम्रो इक्वेसन के आयो, एक्स ए प्लस ट्वाइस एक्स बी इजिकल टु कन्स्ट्यान्टलाई मैले सी मात्र लेखेँ। अब त्यसो हो भने यो मैले एकदम मजाले भिडियो अघि त पनि पढाइसकेको छ, त्यही पनि एकचोटि रिभ्यू गरेको है। अब त्यसो हो भने हेर त यहाँ, त्यसो हो भने हामीले यहाँ के गर्न सक्यो यसलाई, अब यो चाहिँ पोजिसन एक्स ए प्लस एक्स बी गर्ने। अब भेलोसिटी निकाल्न के भन्छ, डी बाई डिटी। यही इक्वेसनलाई डिफ्रेन्सिएट गरेर एक्स ए प्लस ट्वाइस एक्स बी इजिकल टु डी बाई डिटी अफ सी भनेको डिफ्रेन्सिएटिङ बोथ साइड विथ रेस्पेक्ट टु टाइम। भनेको यो कन्स्ट्यान्टको डिफ्रेन्सिएसन त जेरो हुन्छ, भनेपछि एक्स ए को डिफ्रेन्सिएसन भेलोसिटी अफ ए होला प्लस ट्वाइस एक्स बी को डिफ्रेन्सिएसन भेलोसिटी अफ बी होला प्लस कन्स्ट्यान्टको डिफ्रेन्सिएसन जेरो होला। यो इक्वेसन 2 लेखौँ, यसलाई यो माथिको इक्वेसन 1 लेखौँ। र फेरि पनि डिफ्रेन्सिएट गर्यो भने तिमीले एसिलेसन अफ ए प्लस ट्वाइस एसिलेसन अफ बी इजिकल टु जेरो आउँछ। यसलाई चाहिँ हामीले थर्ड इक्वेसन मानौँ। भनेपछि यो चाहिँ हाम्रो डिपेन्डेन्ट मोसनको चाहिँ हाम्रो मेन प्राइमेरी कन्सेप्ट थियो। अब खासमा धेरै ग्याप भएको हुनाले चाहिँ मैले कुरा फेरि सम्झाइदिएँ, खासै गाह्रो छैन। र के छ भने हामीले पढिसकेको कुरा मैले तिमीलाई चाहिँ त्यो न्युमेरिकल गर्नको लागि चाहिँ फेरि भुलिसकेको भए समस्या होला भनेर यसो गरेको। यो चाहिँ सिम्पल कन्सेप्ट हो है। अब मैले यो क्वेसन हेरौँ त के छ, म आफूले पनि क्वेसन भुलिसकेँ। भनेपछि यो फिगर ड्र गरौँ, पहिला उता पनि गएर फिगर ड्र गरौँ। ए छ, बीलाई चाहिँ माथि झुन्डाएको छ होइन, एक्स इजिकल टु 5 र एक्स बी इजिकल टु 4 दिएको छ। यसरी नै फिगर ब्लक बी स्टेटेड डाउन र हाम्रो ब्लक बीको एसिलेसन दिएको छ हामीलाई। अनि ब्लक बीको एसिलेसन दिएपछि हामीले अघिको इक्वेसन जस्तै गरेर निकालेर हामीले के निकाल्न सकिन्छ, ब्लक बीको एसिलेसन दिइसके पछाडि चाहिँ हामीले ब्लक ए को एसिलेसन निकाल्न सकिन्छ। अनि भेलोसिटी पनि त्यसरी नै निकाल्न सकिन्छ, केही समस्या भएन। पोजिसनको लागि चाहिँ केही काम गर्नु पर्न सक्छ, पोजिसन सोधेको छ कि छैन सोधेको छ, पोजिसन पनि सोधेको छ। भनेपछि हामीले यो क्वेसनमा चाहिँ हामीले यो इक्वेसन अफ मोसनसम्म डेभलप गरिसकेका थियौँ, याद छ सबैलाई कि त्यो एकपल्ट फेरि गरौँला है। फेरि गर्ने कि इक्वेसन अफ मोसनसम्म डेभलप गरेको छोडिदिने भन त ल, गरौँला फेरि सर, सुरु फेरि गरौँ है, गरौँ सर एकचोटि। ल फेरि गरौँ है। भनेपछि मैले यो चाहिँ मैले इरेज गरेँ है, यो चाहिँ इरेजिङ खास केही छैन। ल ठिक छ। भनेपछि हाम्रो के छ, यो यस्तो खालको छ र तिम्रो तलको पुल्लीमा ए माथिको पुल्लीमा बी छ भने त, अनि तल एउटा पुल्ली छ, यहाँनिरबाट ए भन्ने ब्लक झुन्डिरह,
माथि गएको छ, माथि अर्को पुल्ली छ, यो पुल्लीबाट यो डायग्राम चाहिँ लास्टै ध्वस्त बिग्रियो, तर ठिकै छ बुझाउन मिलाएर यो बी भन्ने पुल्ली झुन्डिरहेछ। यसमा चाहिँ हामीलाई गिभन चिज के छैन त, गिभन के छन् एक्स ए एक्स बी दिएको छ। मलाई भन त गिभन के छन्, एक्स ए कति छ भन त, 5 मिटर 5 मिटर, एक्स बी कति छ भन त, 4 मिटर 4 मिटर, अनि एसिलेसन अफ बी देखा क्या दिएको छ। कति 0.6 हो मिटर पर सेकेन्ड। 0.6 0.6 मिटर पर सेकेन्ड। अब यति होला दिएको छ होइन। हो सर, यति मात्र छ। ल अब चाहिँ यसको इक्वेसन अफ मोसन डेभलप गरेर चाहिँ मैले यो गिभन चिजलाई चाहिँ लेखेँ कि फेरि उता फेरि मैले त क्वेसन हेरेको छैन नि त यता, त्यही भएर चाहिँ गाह्रो हुन्छ भनेर। ल यहाँ हेर त, अब चाहिँ यसमा चाहिँ अब यसमा चाहिँ एक्स ए भनेको कहाँ दियो, यो डिस्टेन्सदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले एक्स ए भनेको हो, र यो डिस्टेन्सदेखि यो त्यो पोइन्टदेखि यो पोइन्टसम्मकोलाई एक्स बी भनेको हो। भनेपछि अबलाई इक्वेसन अफ मोसन भनेको हेर्दा खासमा फेरि लेन्थ अफ रोप इक्वल टु कसँग, यो मैले फिगर त ठिकै बनाएको छ नि, हेर्दा उता यताको होइन, सेम छ कि छैन फिगर, सेम छ सर, यस्तै हो। सेम छ। ल ठिक छ, भनेपछि चाहिँ सेम छ फिगर भनेपछि यो अझ यस्तो होला, त्यो त्यस्तो भन्दा नि यस्तो चाहिँ होला भर्खरै। यस्तो चाहिँ होला। ल मैले अहिले सामना चाहिँ अब फेरि अलिक जस्तो ए लेखेँ, यो मैले यस्तो तिमीले चाहिँ यस्तो सबै डिटेलमा लेखिराख्नु पर्दैन, लेख्न सक्छौ भने सिधै लेख्दै पनि हुन्छ है। म यो इएफ यो पोइन्टलाई जी लेखेँ, भनेपछि यसमा लेन्थ अफ रोप इजिकल टु कन्सट्यान्ट गर्दा लेख्दा हुन्छ सबैले है। अब लेन्थ अफ रोप इजिकल टु कन्सट्यान्ट गर्दा भन त के हुन्छ, केलाई जोड्नु पर्यो यहाँ, बोल है, केलाई जोड्नु पर्यो। लेन्थ अफ रोपको यो मैले अघि पनि भनिसकेँ, फेरि पनि एबी प्लस बीदेखि डीसम्म होला, प्लस डीदेखि ईसम्म, प्लस ईदेखि एफसम्म, प्लस एफदेखि जीसम्म, इजिकल टु मैले C1 लेखेँ कन्सट्यान्ट 1 भएको हुनाले। अब यसमा चाहिँ अब फेरि अब हामीले फाल्दिन मिल्ने चिज कुन कुन हुन् भन त, कोही बोल त। बीदेखि डी र सर बीडी इएफ बीडी र इएफ भन्ने चिज फाल्दै भयो होइन। सिटी लेख्नु हुन्छ। अब यसमा चाहिँ अब जोड्नु पर्ने चिज के गर्नु ल, त्यो पनि भन त। अब यसमा यो एबी भन्ने चिजमा के जोडेपछि हामीलाई अलिकति सजिलो हुन्छ, यो एबी भन्ने एबी भन्ने चिजमा चाहिँ यो बीदेखि मानव यो बीदेखि यो पोइन्टलाई के छ के भन्ने सपोज गरौँ, अथवा के ए नै लेख्ने हुन्छ, यो ए के भन्ने डिस्टेन्स भनौँ न होइन। यो बी कस्तो यो बीदेखि चाहिँ क्यापिटल ए नै भनौँ न, किन अर्को पोइन्टको नाम दिनु परेन, यसलाई छोडिदेऊ, क्यापिटल ए नै लेखौँ न, किन फरक फरक पोइन्टको नाम दिनु पर्यो। क्यापिटल ए नै भन्ने भनेपछि बीदेखि क्यापिटल एसम्मको भर्टिकल डिस्टेन्स जोडेपछि के आउँछ हाम्रो एक्स आउँछ होइन। भनेपछि एबीमा चाहिँ तिम्रो बीदेखि क्यापिटल ए को डिस्टेन्स जोडिदिउँ ल, बीदेखि क्यापिटल एसम्मको, प्लस यो डीमा के गर्ने, डीके जोड्ने सर हो डीमा पनि ए डीदेखि एसम्मको डिस्टेन्स जोड्नु पर्यो होइन। डीदेखि ईसम्मको प्लस यो ईदेखि चाहिँ मानव यो माथिको पोइन्टलाई के छ भन्दाखेरि चाहिँ केसम्मको डिस्टेन्स जोड्नु पर्ला होइन, योदेखि योसम्मको डिस्टेन्स होइन, ईदेखि केसम्मको माथिको डिस्टेन्स पनि जोड्नु पर्ला। तर बुझे भयो क्या। ल यसमा चाहिँ डीदेखि एसम्मको डिस्टेन्स यो के पनि तिमीले सिधै डीलाई चाहिँ सिधै एक्स बी नै लेख्दै पनि फरक पर्दैन क्या, तिमीले लेख्न सक्छौ भने डीदेखि एसम्म प्लस मानव अहिले चाहिँ ईदेखि केसम्मको डिस्टेन्स जोडेँ मैले, प्लस यो एफजीलाई चाहिँ फेरि मैले के गर्नु पर्यो, एफजीलाई चाहिँ सिम्पल बुझिसक्यो लेखिदिएँ मैले, एफजीलाई चाहिँ मैले एफदेखि के भन्ने माथिको पोइन्टलाई जोडेर C2 लेखेँ मैले, यो C2 भनेको कन्सट्यान्ट 2 लेखेको। भनेपछि अब हेर त यो अब यो फर्स्ट टर्मलाई के लेख्न मिल्छ हामीले, यो एबी प्लस बिए भनेको के हो, एक्सए हो, यो एक्सए हो, यो भनेको के भन्छ, यो भनेको एक्सए हो, त्यो पनि एक्सए नै हो, यो भनेको नि एक्सए नै हो सर। यो थर्ड टर्ममा के हो, एक्सबी सर, एक्सबी। भनेपछि हाम्रो इक्वेसन के आयो, ट्वाइस एक्सए प्लस एक्सबी, एक्सबी इज इक्वल टु कन्सट्यान्टलाई मैले सी लेखेँ। भनेपछि हामीसँग इक्वेसन अफ मोसन इक्वेसन यदि आयो भने अब हामीले अगाडि बढ्न सकिन्छ। हामीलाई क्वेसनले के मागेको छ, क्वेसन पढ्दा क्वेसनमा चाहिँ के निकाल्नु भन्छ, एसिलेसन भेलोसिटी सबै निकाल्नु भने हो सर, सबै भने छ। सबै भने भर्टिकल पोजिसन त आएन सर, भर्टिकल पोजिसन भन्दा पनि हाम्रो तिम्रो यो डायग्राम अब हामीलाई चाहिए पनि नचाहिने ठिकै छ, यता राखौँ। भनेपछि हामीसँग चाहिँ के आयो भने, सरी
त्यसपछि हामीसँग चाहिँ एउटा इक्वेसन चाहिँ के आयो, ट्वाइस एक्स ए प्लस एक्स बी इज इक्वल टु कन्स्ट्यान्ट आयो। अनि अर्को इक्वेसन चाहिँ के आयो, यसलाई डिफ्रेन्सिएट गऱ्यो भने ट्वाइस भेलोसिटी अफ ए प्लस भेलोसिटी बी इज इक्वल टु 0 सिधै लेख्दै हुन्छ, डिफ्रेन्सिएटिङ लेखिराख्नु पनि जरुरी छैन। अनि ट्वाइस एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी इज इक्वल टु 0 आयो हो। अब यस्तो हो भने तिमीले हेर त, हामीलाई चाहिँ गिभन चाहिँ एसिलेसन अफ बी इज इक्वल टु 0.6 मिटर पर सेकेन्ड स्क्वायर भनिदिएको छ हो। भनेपछि यो इक्वेसन 3 बाट चाहिँ एसिलेसन ए निकाल्न सकिन्छ। सकिन्छ सर। ल यसबाट एसिलेसन ए निकालेर आफ्टर 2 सेकेन्ड पनि क्वेसनमा भनेको छ नि, आफ्टर 2 सेकेन्ड टाइम 2 सेकेन्ड दिएको छ, दिएको छ। टाइम 2 सेकेन्ड दिएको छ नि। टाइमर चाहियो भने युज गरौँ न। अहिले त तिम्रो कन्स्ट्यान्ट, त्यो अहिले कन्स्ट्यान्टको लागि चाहिँ टाइम चाहिन्छ। अहिले त सिम्पल यो इक्वेसनलाई त हाम्रो एसिलेसन अफ बी कन्स्ट्यान्ट हो। हेर त, एसिलेसन अफ बी 0.6 कन्स्ट्यान्ट छ। हाम्रो इक्वेसन छ ट्वाइस एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी इक्वल टु 0। सिम्पल तिमीले यसमा इनपुट मात्रै गरिदियो भने आउँछ। त टाइम अहिले भेलोसिटी अथवा पोजिसन निकाल्नुलाई कुनै ठाउँमा चाहिन सक्छ, त्यति बेला युज गरौँ हामीले। र निकालेर त यसमा एसिलेसन अफ सर माइनस 0.3 -0.3 आयो है। हजुर सर। मैले यो फिगर मेरिदिएँ है, यो मैले फिगर मेरिदिएँ भने जस्तै चाहिँ ठिक छ। यसमा चाहिँ ट्वाइस एसिलेसन अफ ए प्लस एसिलेसन अफ बी इज इक्वल टु 0बाट चाहिँ हामीलाई एसिलेसन अफ बी थाहा छ। एसिलेसन अफ ए भनेको चाहिँ माइनस एसिलेसन अफ बी बाई 2 भयो। यो भनेको चाहिँ -0.6/2 भनेको -0.3 मिटर पर सेकेन्ड स्क्वायर आयो। अब भेलोसिटी के गरेर निकाल्ने भन त, कोही बोला त ल, भेलोसिटी के गरेर निकाल्ने हो? अब इन्टिग्रेट गर्ने सर। भेलोसिटी भनेको केलाई इन्डिकेट गर्ने? एसिलेसनलाई गर्ने? एक्सेलरेसनलाई इन्टिग्रेट गरे नि भयो सर, डिस्टेन्सलाई डेरिभेट गरे नि भयो। डिस्टेन्सलाई डेरिभेटिभ गर्नाले खास हामीले कुनै एउटा पोइन्टको चाहिँ हामीलाई त्यो गिभन इन्स्ट्यान्सको चाहिँ डिस्टेन्स दिएको हो होइन। अब तिमीले डिस्टेन्स भनेको त्यो गिभन डिस्टेन्स जस्तै 5 मिटर र 4 मिटर भन्ने डिस्टेन्स त्यो कन्स्ट्यान्ट भ्यालु हो। एसिलेसन चाहिँ कन्स्ट्यान्ट भ्यालु हो, त्यो डिस्टेन्स चाहिँ कन्स्ट्यान्ट होइन। त्यो गिभन इन्स्ट्यान्सको लागि दिएको, त्यो फरक टाइममा चाहिँ त्यो भ्यालु चेन्ज भइरहेको हुन्छ डिस्टेन्स चाहिँ होइन। एसिलेसनलाई नै इन्टिग्रेट गर्ने होला। एसिलेसनलाई इन्टिग्रेट कुन एसिलेसनलाई गर्ने, यसलाई गर्ने कि बीलाई गर्ने? ट्राई गरेर त कुनै एउटा एसिलेसनलाई इन्टिग्रेट गरेर ट्राई गरेर इन्टिग्रेट गरेर भेलोसिटी निकाल्नु पर्छ। सर यसको यो लिमिट चाहिँ 0 to 2 सेकेन्ड राख्ने हो क्या सर? के भने भाइ? यो सर त्यो लिमिट राख्नु पर्दैन सर त्यसमा इन्टिग्रेसन गर्दा? 0 to 2 सेकेन्ड राख्ने हो? 0 to 2 सेकेन्ड राखेर गरे पनि हुन्छ। नभए तिमीले लिमिट नराखिकन चाहिँ अहिले सुरुमा गर्ने बेलामा चाहिँ इन्टिग्रेसन कन्स्ट्यान्ट सी भनेर देख्थ्यौँ हामीले। हजुर सर। त्यो इन्टिग्रेसन कन्स्ट्यान्ट राखेर अनि पछि चाहिँ इन्टिग्रेसन कन्स्ट्यान्टको भ्यालु निकाल्ने बेलामा चाहिँ टाइम इक्वल राखेर गरे पनि हुन्छ कि। हस् सर, ट्राई गर्छु सर म। ट्राई गर, सबै ट्राई गरेर सर स्क्वायर हुन्छ हो?
आयो सर सर तपाईँको माइक अफ भयो सर हो त्यस्तै बुझ्यो भने म्युट गरेर बोलिरहेको छु हेर त्यो पार्टिकल बीको लागि चाहिँ यदि पार्टिकल बीको लागि चाहिँ हाम्रो एसिएसन बी भनेको 0.6 मिटर पर सेकेन्ड स्क्वायर हामीलाई त क्वेसनले पनि गिभन छ एसिएसन ए पनि हामीलाई थाहा भइसक्यो अब होइन अब यस्तो भइसकेपछि हामीले अब कसरी गर्नुपर्छ भने जस्तै हेर त हाम्रो यसमा चाहिँ तिम्रो यो डिभिबी अब मैले बी भनेको चाहिँ कुन बडीको लागि भनेर लेखेको है भिबी बाई डिटी भनेको यो भनेको चाहिँ एबी एसिएसन बी हो कि हामीले पढिरहेको यही त हो है भुलेको छ नि त सर हामीले एसिलेसन बी किन लेख्यो जुनले पनि हुन्छ भाइ दुईटै लेख्नुपर्छ है जुनले पनि हुन्छ तिमीले एसिएसन बी नै किन लेख्यो भन्ने कुरा छैन तिमीले एसिएसन ए लिएर गर्दा पनि हुन्छ केही समस्या छैन म त्यो पनि हामीले एकछिनमा गर्नै पर्छ देखाइदिउँला के भने यो भयो अब डिभिबी बाई डिटी भनेको चाहिँ एसिएसन बी आयो अब यसलाई अर हेर्दा के हुन्छ सबैले लेख त ल यो भिबी भनेको निकाल्न हामीले के गर्नु पर्छ है इन्टिग्रेट गर्नुपर्छ भन्ने थाहा थियो अघि चाहिँ एउटा भाइले भन्थ्यो यो इन्टिग्रेसनको साइन हो यो इन्टिग्रेसनको साइन हो एबिडिटी भन्ने यहाँ चाहिँ यो इन्टिग्रेसन कन्स्ट्यान्ट राख्ने कि यो पोइन्टमा इन्टिग्रेसन कन्स्ट्यान्ट राख्ने कि अब चाहिँ त्यो इन्टिग्रेसन कन्स्ट्यान्ट नराखिकन चाहिँ हामीले के अरे लिमिट राख्ने कि इन्टिग्रेसन कन्स्ट्यान्ट राख्ने भनेर अब मैले चाहिँ तिमीलाई सधैँ सिकाउँदाखेरि चाहिँ लिमिट राखेर सिकाउँदिनँ त इन्टिग्रेसन कन्स्ट्यान्ट नै राखेर सिकाइरहेको हुन्छु त्यो भएर फेरि किन डाउट गर्ने डाउटफुल बनाउने यसलाई चाहिँ अगाडि बढाउँ यो एसिलेसन बी भनेको 0.6 छ सरी फेरि भने यो एसिलेसन बी भनेको 0.6 छ भने यसले 0.6 डिटी भयो यो एसिलेसन कन्स्ट्यान्ट एसिलेसन हो है अनि यो चाहिँ अगाडि बढाउँ यो चाहिँ 0.6 डिटीको इन्टिग्रेसन के हुन्छ 0.6 टी प्लस कुनै कन्स्ट्यान्ट मैले के लेखेँ ल यसमा कुनै पनि कन्स्ट्यान्ट के आउँछ अब कसरी त्यहाँ हेर त इनिसियल्ली द बोथ अब्जेक्ट चाहिँ रेस्टमा छन् त्यो गिभन इन्स्ट्यान्टमा है बोथ अब्जेक्ट चाहिँ इनिसियली रेस्टमा छन् भनेर भनेको छ क्वेसनमा मैले पछि फेरि क्वेसन पढेँ इनिसियली रेस्टमा छन् भन्नुको अर्थ के हो भनेपछि हेरेर इनिसियल्ली रेस्ट छन् भनेको बडी बी पनि केमा छ रेस्टमा छ इज इन रेस्ट यो भन्नुको अर्थ के हो यो भनेको हामीले मैले सधैँ तिमीहरूलाई गराउनु चाहिँ के हुन्छ भने चाहिँ इन्टिग्रेसन आयो भने सधैँ चाहिँ तिमीहरूलाई चाहिँ मैले इन्टिग्रेसन कन्स्ट्यान्ट नै राखेर यो इन्टिग्रेसन गराउँछु सजिलो हुन्छ भन्दा इन्टिग्रेसन लिमिट राख्दा अलिकति गाह्रो हुन्छ अलिकति कन्जस्टेड जस्तो पनि देखिन्छ इन्टिग्रेसन कन्स्ट्यान्ट सजिलो छ पहिलेदेखि यस्तै गरिरहेको त्यही भएर अब यसमा चाहिँ पहिला चाहिँ इन्टिग्रेसन कन्स्ट्यान्ट राखेर निकालिन्छ हामीले र त्यो इन्टिग्रेसन कन्स्ट्यान्टको भ्यालु चाहिँ के गरिन्छ भने गिभन कन्डिसनबाट निकालिन्छ सधैँ गिभन कन्डिसनबाट है र म्याक्सिमम टाइम्स चाहिँ गिभन कन्डिसन चाहिँ तिम्रो इनिसियल कन्डिसन हुन्छ यो केसमा चाहिँ इनिसियली चाहिँ बडी बी चाहिँ रेस्टमा छ अथवा बडी चाहिँ सिस्टम नै रेस्टमा छ भन्नुको अर्थ के हो भने बडी बी इनिसियली रेस्टमा छ भने भेलोसिटी त 0 छ इनिसियली बडी बीमा चाहिँ रेस्टमा छ भनेपछि भेलोसिटी 0 छ भनेपछि अब यसबाट चाहिँ के लेख्न सक्यो भने यो भनेको 8 टाइम टी इक्वल टु 0 टाइम टी इक्वल टु 0 के हो इनिसियली भनेको भी बी इक्वल टु 0 हो यो कुरा चाहिँ यो माथिको यो इक्वेसनमा राख्यो भने के आउँछ भिबी इज इक्वल टु 0.6 टी प्लस के आउँछ गिभ्स के को भ्यालु 0 आउँछ किन यो टी को भ्यालु 0 हुँदा भिबी को भ्यालु 0 छ तिमीले यस्तो डिटेलमा मैले यसरी लेखे जस्तो यो चाहिँ यस्तो डिटेलमा लेखिरहनु पनि पर्दैन तिमीलाई चाहिँ इनिसियली बडी बी रेस्टमा छ भने सिधै चाहिँ तिमीले इक्वेसन चाहिँ यसरी चाहिँ सिधै चाहिँ तिमीले यसरी चाहिँ इक्वेसन चाहिँ भिबी इज इक्वल टु 0.6 टी लेख्दिए पनि हुन्छ क्या तिमीलाई चाहिँ यो सबै यस्तो डिटेलमा गरिराख्नु पनि पर्दैन तिमीले सक्छौ भने चाहिँ तर प्र्याक्टिस चाहिँ चाहियो है जस्तै हामीलाई किन थाहा छ भेलोसिटी चाहिँ हेर्दा एसिलेसन चाहिँ 0.6 भन्ने थाहा छ हामीलाई एसिलेसन इन्टु टाइम भनेको हाम्रो भेलोसिटी हो सिधै तिमीले भिबी इक्वल टु 0.6 टी पनि लेख्न सक्छौ ल अब अघि चाहिँ भाइले भने जस्तो यो चाहिँ गर है त्यो तिमीले सँगसँगै पनि मैले गर्दाखेरि सँगसँगै पनि गर है अब हेर त ल ठिक छ यति चाहिँ के सार्नु पर्दैन सारेर गरे अब सार्नु पर्दैन भने यसमा चाहिँ अब क्वेसन अघि भाइ चाहिँ टाइम टी इक्वल टु 2 सेकेन्ड हुँदा कति छ निकाल भनेर भनेको छ भन्थ्यो अब चाहिँ चाहिन्छ क्या टाइम टी इक्वल टु 2 सेकेन्ड भन्ने किनभने किन चाहिन्छ टाइम टी इक्वल टु कति सेकेन्ड भन्ने अब चाहिँ हामीलाई इक्वेसनमा चाहिँ टाइमको भ्यालु चाहिँ के इक्वेसनमा टाइम छ यहाँ इक्वेसनमा टाइम छ टी अघिको इक्वेसनमा टाइम थियो थिएन यहाँ इक्वेसनमा एसिलेसन बी थाहा थियो हामीलाई एसिलेसन ए निकाल्नु पर्ने थियो टाइम की मतलब थिएन यहाँ भेलोसिटी बीमा चाहिँ अब यसरी आयो इक्वेसनमा चाहिँ टाइम आयो अब टाइम आयो भने यहाँनिर भेलोसिटी बीमा चाहिँ टाइम राख टाइम टी इक्वल टु 2 सेकेन्ड राख र भेलोसिटी बी निकाल त ल यो 0.12 सर
0.12 0.1 कि 1.2 1.2 सर 1.2 आउँछ 1.2 मिटर पर सेकेन्ड र भेलोसिटी अफ बी 1.2 मिटर पर सेकेन्ड आयो भने भेलोसिटी अफ ए निकाल्न सक्छौ सकिन्छ सर कसरी सक्छौ त्यही भिए लिने हुन्छ नि त अहिले एक्सेलरेसन अफ ए लिएर त्यस्तो गर्नु पर्दैन एसएसएम ए लिएर गर्दा पनि गरेर हुन्छ हुन्छ नत्र सर यहाँ इक्वेसन छ नि हाम्रो यहाँ हो यो इक्वेसन लगाऊ न इक्वेसन 2 लगाऊ त ल यो इक्वेसन लगाऊ भनेपछि चाहिँ अब त्यो इक्वेसन लगाएर चाहिँ भनेपछि जस्तै तिम्रो चाहिँ हाम्रो अब भी कति आयो रे तिम्रो 1.2 मिटर पर सेकेन्ड स्क्वायर आयो अब फेरि भेलोसिटी अफ ए को लागि पनि अघि हामीले एक्सिलरेसन अफ ए लिएर अनि त्यसलाई चाहिँ इन्टिग्रेट गरेर पनि निकाल्न सकिन्छ तर यसो गर्दा चाहिँ तिम्रो धेरै टाइम कन्ज्युमिङ हुन्छ त्यस्तो किन गरिराख्नु पर्दैन हामीसँग इक्वेसनै छ इक्वेसन के छ भेलोसिटी अफ ट्वाइस भेलोसिटी अफ ए प्लस भेलोसिटी अफ बी इज इक्वल टु 0 छ यहाँबाट तिम्रो भेलोसिटी अफ ए आउँछ होला माइनस भेलोसिटी अफ बी बाई 2 भनेर मिटर पर सेकेन्ड युनिट लेख्नु लास्टमा फाइनलमा एन्सर निकाल्दै चाहिँ युनिट लेख्नु ल अब चाहिँ मलाई चाहिँ के भन्नु पर्यो भने अब हामीलाई चाहिँ ल अब चाहिँ त्यो भाइ चाहिँ अगाडि चाहिँ तिमीले मलाई कसरी सोधेको थियो नि यो किन चाहिँ ठ्याक्कै यो बी को लागि गरेको भनेर बी को लागि नगरेर ए को लागि गरेको भए तिमीले के निकाल्थ्यौ जस्तै चाहिँ बी को लागि नगरेर ए को लागि गरेको भए चाहिँ तिमीले चाहिँ यो भिबी भन्ने यस्तो इक्वेसनको ठाउँमा चाहिँ तिमीले भिए भन्ने भ्यालु निकाल्थ्यौ त्यसको भ्यालु -0.6 निकाल्थ्यौ त्यस पछाडि चाहिँ यो ए इक्वेसन लगाएर चाहिँ तिमीले भिबीको भ्यालु चाहिँ फेरि तिमीले कति निकाल्थ्यौ 1.2 निकाल्थ्यौ है सिम्पल कुरा त्यही नै हो जसरी गरे पनि हुन्छ यो ब्लु इङ्कले लेखेको मात्र साह्रो है सार्ने बेलामा यो अर्को चाहिँ तिमीलाई बुझाउन लेखेको ल अब चाहिँ मलाई कसैले चाहिँ यो यतिसम्म ठिक छ कि गाह्रो छैन समस्या छैन है छैन सर छैन अरू पनि होला है खासमा के समस्या नि ल भाइ चाहिँ बोलिरहेको छ र अब हेर्नु त अब यसमा चाहिँ त्यसपछि लास्टमा चाहिँ क्वेसनले के भने पोजिसन पनि भनेको छ होला हो सर हो पोजिसन पनि भनेको छ पोजिसन पनि भनेको छ भने मैले फेरि अगाडि के उसमा जाउँ पोजिसन पनि भनेको छ भने यसमा पार्टिकल बी को लागि चाहिँ अब तिमीलाई पोजिसन पनि भनेको छ अब यो क्वेसनलाई तिमीले यो दिएको चाहिँ इनिसियल पोजिसन हो है इनिसियल पोजिसन हो यो इनिसियल पोजिसन हो भनेपछि अब हामीलाई भेलोसिटी अफ बी पनि थाहा छ भेलोसिटी अफ ए पनि थाहा छ अब भेलोसिटी अफ बी भेलोसिटी अफ ए दुइटै थाहा भइसके पछाडि चाहिँ पोजिसन कसरी निकाल्छ हामीले त्यही इन्टिग्रेसन गरेर भेलोसिटी अफ बी लाई इन्टिग्रेसन गरेर पनि आउँछ इन्टिग्रेसन गरेर निकाल्छौँ र इन्टिग्रेसन गरेर निकाल्छौँ भने ल निकाल त ल कसरी निकाल्छौ निकाल त ल जस्तै कुनै पनि यहाँनिर चाहिँ दुइटैको लागि गर्नुपर्न सक्छ किन पनि भनौँला मैले एउटा अघि चाहिँ एउटा मात्र गरेर पुगेको थियो अब एउटा मात्र गरेर नपुग्न सक्छ गर त सबैले गर है मैले पनि गरिदिन्छु गर्नु चाहिँ तर तिमीहरू पनि गर त जस्तै हामीलाई फर बडी बी नै लेखेँ मैले पहिला फर बडी बीको लागि के हुन्छ तिम्रो भेलोसिटी अफ बी इज इक्वल टु 1.2 मिटर पर सेकेन्ड स्क्वायर छ भनेपछि यो त तिम्रो ए टाइम टी हो यो भेलोसिटी बी भनेको यसो 1.2 मिटर पर सेकेन्ड यसरी नलेखौँ है हाम्रो इक्वेसनमा लेखौँ भेलोसिटी बी इक्वेसनमा के छ त इक्वेसनमा तिम्रो 0.6 टी थियो होइन 0.6 टी भनेर टी भनेर चाहिँ हामीले भेलोसिटी अफ बी निकालेको थियौँ टाइम टी इक्वल टु 2 सेकेन्ड भनेर निकालेको अब भेलोसिटी बी चाहिँ 0.6 टी छ भने यता तिम्रो के हुन्छ भेलोसिटी बी चाहिँ 0.6 टी छ भने अब चाहिँ तिमीले चाहिँ त्यसलाई चाहिँ इन्टिग्रेट गर्दै विथ रेस्पेक्ट टु टाइम के आउँछ त्यसको इन्टिग्रेसन भेलोसिटी बी को भ्यालु चाहिँ हाम्रो 0.6 टी हो है 1.2 होइन 0.6 टी हो टाइम टी इक्वल टु 2 सेकेन्ड राख्दा बल्ल हाम्रो के आएको हो टाइम टी इक्वल टु 2 सेकेन्ड राख्दा बल्ल हाम्रो 1.2 आएको तर भेलोसिटी बी भनेको 0.6 टी हो 0.6 टी हो भनेपछि निकाल यसो पोजिसन अफ बी निकाल्दा कति आउँछ भेलोसिटी बी भनेको 0.6 टी छ पोजिसन अफ बी कति आउँछ एक्स बी कति आउँछ निकाल त 0.6 टी स्क्वायर बाइ 2 प्लस सी आउँछ सर हो 0.6 अरूले पनि गराए सँगसँगै गराए एकजना भाइ चाहिँ बोलिरहेको छैन जस्तै यो भिबी भनेको डिएक्सबी बाई डिटी हो इक्वल टु 0.6 टी भयो यसलाई चाहिँ अझ लेख्नु पर्दा चाहिँ
एक्सबी भनेको चाहिँ इन्टिग्रेसन अफ 0.6t dt। मैले तिमीलाई भनेको सबै खालको मैले तिमीलाई सिकाउने इन्टिग्रेसन्स भनेको इन्टिग्रेसन कन्स्ट्यान्ट राखेर सिकाउँछु। यो भनेको के छ 0.6 भयो, t को इन्टिग्रेसन t²/2 भयो, प्लस कुनै इन्टिग्रेसन कन्स्ट्यान्ट c लेख्यौ, यहाँ चाहिँ 0.3 t² + c भनेपछि हाम्रो चाहिँ इक्वेसन के आयो xb भनेको 0.3 t² + c आयो। अब तिमीलाई के थाहा छ हेर त, हामीले यो c को भ्यालु कसरी निकाल्ने? अब हामीले यसो इन्टिग्रेसन कन्स्ट्यान्टको भ्यालु कसरी निकाल्ने भनेको त्यही हेर्ने छ सुरुको हो इनिशियल कन्डिसन हेर्ने भनेको इनिशियल कन्डिसन हेर्ने। इनिशियली xb कति छ भन त 4 मिटर छ भनेपछि यो भनेको के हो एट टाइम t = 0 टाइम t = 0 xb = 4 मिटर छ भनेपछि कति आयो c को भ्यालु कति आयो C 4 नै आउँछ सर 4 नै आउँछ c को भ्यालु 4 नै आउँछ भनेपछि चाहिँ यसमा चाहिँ राख्यो भने कति आउने भयो भने यो xb भनेको चाहिँ 4 छ = 0.3 इन्टु टाइम भनेको 0 भयो 0 को स्क्वायर 0 भयो प्लस c के दिनुभयो c को भ्यालु चाहिँ 4 नै दिनुभयो भनेको c को भ्यालु 4 लेसी हाम्रो xb को इक्वेसन के आयो र अपडेट गर्दा पनि कटमा अपडेट गर्दा त्यो मैले यसमा चाहिँ सिधै यसलाई चाहिँ इरेज गरेर 4 लेख्दिएँ है यहाँ ठाउँ पनि भएन यो 4 लेख्दिएँ। अब यो गर्यो तिमीले भनेपछि अब xb = 4 आयो। अब चाहिँ हामीले तिमीले पोजिसन अफ b एट टाइम t = 2 सेकेन्ड भनेर सोधेको नि क्वेसनले है टाइम t = 2 सेकेन्ड भनेर सोधेको छ। अब निकाल्न सक्छौ त टाइम t = 2 सेकेन्डमा चाहिँ पोजिसन अफ b कति हुन्छ भनेर सकिन्छ सर 5.2 आउँछ भनेको यसमा राख मैले आफै क्याल्कुलेट गरिन तिमीले गर है त भनेको एट t = 2 सेकेन्ड र सबैले क्याल्कुलेट गर्दा कति आउँछ xb को भ्यालु चाहिँ 0.3 इन्टु 2 को स्क्वायर प्लस 4 भयो भनेको 1.2 सायद 5.2 आउँछ हैन 5.2 मिटर्स लेख है अन्तिममा चाहिँ एन्सर निकाल्छ चाहिँ युनिट लेख्यो मिटर्स। अब अघि मैले एकपटक चाहिँ अब चाहिँ सबैलाई सम्झाउन खोज्छु है अरू भाइ बोलिरहेछन् है अरू भाइ पनि बोल्छ जस्तै मैले तिमीलाई यो पेज हेरौँ त अनि के बुझाउन खोजेको भने तिमीलाई यहाँनिर जस्तै हामीसँग तीनटा इक्वेसन थियो नि जस्तै 2 एसिलेसन अफ a प्लस एसिलेसन अफ b = 0 थियो। हामीलाई सबैले सुनै ध्यान दिएर हामीलाई चाहिँ क्वेसनले एसिलेसन अफ b दिएको थियो एसिलेसन अफ b दिएको थियो भनेपछि हामीले सिधै यो इक्वेसन युज गरेर एसिलेसन अफ a निकाल्न सक्यौँ। त्यसपछि हामीले भेलोसिटी निकाल्ने बेलामा कुनै एउटाको निकाल्यो के जस्तै हेर्दा पार्टिकल b को लागि चाहिँ यो दियो अनि पार्टिकल b को लागि चाहिँ सिम्पल भेलोसिटी b को चाहिँ इक्वेसन निकालिदियो यसरी अनि भेलोसिटी b को इक्वेसन निकालिसकेर चाहिँ टाइम t = त्यति हुँदाखेरि चाहिँ भेलोसिटी b कति छ भनेर निकालिदियो हामीले र यो निकालिसके पछाडि चाहिँ सिम्पल भेलोसिटी b निकालेपछि यही इक्वेसन राखेर भेलोसिटी a निकाल्न सकियो। अब मलाई कसैले भन्दै है अब चाहिँ मैले जस्तै चाहिँ xb को भ्यालु निकालिदियो हामीले अब यो इक्वेसन नम्बर 1 लगाएर xa निकाल्न सकिन्छ कि सकिँदैन सकिँदैन सर कन्स्ट्यान्ट छ नि त त्यहाँ यो कन्स्ट्यान्ट छ है यो कन्स्ट्यान्टको भ्यालु निकाल्न सकिँदैन त हामीले यो कन्स्ट्यान्टको भ्यालु निकाल्न सक्यो भने त फेरि सकिन्छ होला नि हैन र मिल्छ कन्स्ट्यान्ट भयो भने कन्स्ट्यान्टको भ्यालु निकाल्न सक्यो भने त सकिन्छ है भनेपछि चाहिँ हामीलाई के चाहिँ कन्स्ट्यान्टको भ्यालु निकाल्न पर्ने भयो हैन होइन भन्ने हुन्छ हामीले फेरि के गर्नु पर्यो सुरुदेखि नै हामीले यो पार्टिकल b को लागि गरे जस्तै सबैको लागि गर्नु पर्यो। जस्तै चाहिँ मैले तिमीलाई एकपटक चाहिँ सबैको जस्तै हामीले पार्टिकल b को लागि त हामीले xb को इक्वेसन निकालिसक्यो है। अब यही इक्वेसनमा हेरौँ त मैले यसमा चाहिँ पार्टिकल a को लागि चाहिँ इक्वेसन निकाल्न तिमीलाई सिकाउनु तिमीले चाहिँ सबै जानिसकेको चिज हो पार्टिकल a को लागि एसिलेसन अफ a कति हो एसिलेसन अफ a कति -0.3 थियो है कति आयो एसिलेसन अफ a भन त -0.3 मिटर पर सेकेन्ड आएको थियो। अब हेर यसमा चाहिँ तिमीले सबै सेम चिज हो एसिलेसन अफ भेलोसिटीमा चाहिँ यहाँ b को ठाउँमा a मात्र गर्ने एसिलेसन अफ a भयो। अब चाहिँ यसमा चाहिँ अब भेलोसिटी अफ a भनेको चाहिँ के हुन्छ एसिलेसन अफ a टाइम्स dt हुन्छ भनेको यो चाहिँ माइनस यो 0.6 मा चाहिँ यसलाई चाहिँ मैले सबै इरेज गरेँ एकछिन सबै एडिट गर्दै गर्न भने सर यसमा भेलोसिटी नदिने एसिलेसन लिएर गर्ने हो भेलोसिटी हामीलाई थाहा छैन नि भाइ भेलोसिटीको इक्वेसन थाहा छैन नि हामीले सिधै टाइम t थाहा छैन
टाइम टी इक्वल टु 2 सेकेन्डको चाहिँ भेलोसिटीको भ्यालु लिएको हो कि इक्वेसन थाहा होइन इन्डिकेट गर्दा त इक्वेसन चाहिन्छ नि त म तिमीलाई एकदम यो बुझाइदिन्छु यसो हेर है यसमा चाहिँ अब यसो यो भनेको तिमीले गर सबैले गर है यो भनेको माइनस सरी यो भनेको कस्तो रहेछ यो भनेको चाहिँ तिम्रो माइनस 0.3 डिटी भयो यो भनेको के हो तिम्रो माइनस 0.3 टाइम्स टी हो कि होइन प्लस कुनै इन्डिकेसन कन्स्ट्यान्ट मैले के2 भन्ने माने अहिले अब हामीलाई यो के2 को भ्यालु कति हुन्छ होला इनिसियली त तिम्रो सबै रेस्टमा छ भने छैन हैन इनिसियली रेस्टमा छ भनेपछि 0 0 आउँछ इनिसियली रेस्टमा छ भनेपछि अघि जस्तै गरेर के2 को भ्यालु 0 आउँछ भनेपछि va को भ्यालु चाहिँ तिम्रो माइनस 0.3 टाइम्स टी हुने भयो किन तिम्रो के2 को भ्यालु 0 छ है va को भ्यालु माइनस 0.3 टाइम्स टी छ अब माइनस 0.3 टाइम्स टी छ अब va को भ्यालु माइनस 0.3 टाइम्स टी छ भने अब तिमीले चाहिँ xa को भ्यालु निकाल्नु पर्यो के फेरि अब फेरि मैले यो मेथ इरेज गर्ने यो इरेज गरेर तिमीले चाहिँ अब xa निकाल्छ है xa भने चाहिँ फेरि के हो यसकै इन्डिकेसन अफ भेलोसिटीको माइनस 0.3 टी डिटी हो यसको इन्डिकेसन के हुन्छ सरी माइनस 0.3 टी भनेको टी स्क्वायर बाई 2 प्लस अहिले अर्को इन्डिकेसन कन्स्ट्यान्ट चाहिने भयो के2 चाहिने भयो अब हामीलाई चाहिँ अब यो सबैले गर त निकालेर त यो के2 भ्यालु कति आउँछ यो केसमा राखेको के2 भ्यालु कति निकालेर त ल 5 आउँछ र सर 5 आउँछ कति के2 को भ्यालु कति आउँछ र 5 नै आउँछ नि हैन अब के2 भ्यालु 5 आउँछ अनि के2 भ्यालु 5 आउँछ भने त्यो चाहिँ के भयो त्यो 5 आएको चाहिँ कसरी भने यो टाइम टी इक्वल 0 इनिशियली के छ xa को भ्यालु चाहिँ कति छ 5 मिटर छ यसरी दिएछ अनि अब चाहिँ यहाँ तिमीलाई के थाहा हुनु पर्यो के थाहा अब इक्वेसन के थाहा हुन्छ xa को इक्वेसन के थाहा हाम्रो माइनस 0.3 बाई 2 लाई मैले 0.15 लेख्दिएँ टी स्क्वायर प्लस 5 भयो भनेपछि यो टाइम टी इक्वल टु 2 सेकेन्ड अब कति हुन्छ xa को भ्यालु निकाल त कति हुन्छ x को भ्यालु 4.4 हो हेर त हो सर 4.4 आउँछ 4.4 अरु भाइहरुले गरिरहेको नि एउटा भाइ चाहिँ बोलिरहेको चाहिँ बोलेकै छैन है 4.4 मिटर्स ल हाम्रो यो न्युमेरिकल चाहिँ खासमा सक्यो यति नै हो तर म तिमीलाई एउटा कुरा भनिदिन्छु है खासमा चाहिँ हामीसँग चाहिँ x इनिशियली हामीलाई चाहिँ यो इक्वेसन अफ मोसन के थाहा थियो जस्तै मैले है अहिले मैले अरु इक्वेसन अफ मोसन डिलिट गर्ने यो फाल्ने मैले तलको दुईटा फाल्ने हाम्रो चाहिँ सिम्पल के छ ट्वाइस xa प्लस xb इज इक्वल टु कन्स्ट्यान्ट भन्ने छ है भनेपछि xb को भ्यालु कति निकाल्थ्यौँ भने हामीले भन्छ ल xb को भ्यालु 5.2 निकाल्थ्यौँ है हो .2 नै निकालेको भने xb को भ्यालु हेर त कति निकालेको हो 5.2 नै हो सर 5.2 नै हो भनेपछि मैले तिमीलाई भन्न खोजेको कुरा चाहिँ अब चाहिँ तिमीलाई अर्को कुनै इन्स्ट्यान्ट टाइमको इन्स्ट्यान्ट दियो जस्तै चाहिँ अब यो क्वेसन लामो बनाउन खोज्यो के फर इक्जाम्पल तिमीलाई चाहिँ टाइम टी इक्वल टु 2 सेकेन्डमा पनि निकाल टाइम टी इक्वल टु 5 सेकेन्डमा पनि निकाल भनेर चाहिँ लामो बनाउन खोजिदियो भने तिमी चाहिँ अब चाहिँ तिमीलाई के थाहा छ xa र xb को भ्यालु थाहा छ भनेपछि सिम्पल 2xa प्लस xb इक्वल टु कन्स्ट्यान्टबाट तिम्रो कन्स्ट्यान्टको भ्यालु पनि निकाल्न सक्छौ एउटा कुरा अनि त्यसलाई फर्दर सिम्प्लिफाई पनि गर्न सक्छौ अर्को कुरा म तिमीलाई के भन्छु भने हामीलाई इनिशियली हेर त यो इनिशियल केस हेर त इनिशियली xa र xb को भ्यालु थाहा छ इनिशियली xa र xb को भ्यालु थाहा हुनु भनेको ट्वाइस xa भनेको इनिशियली कति छ 5 छ प्लस xb भनेको इनिशियली कति छ 4 छ भनेको कन्स्ट्यान्ट यो कन्स्ट्यान्ट चाहिँ 14 भयो कन्स्ट्यान्ट चाहिँ 14 भयो कन्स्ट्यान्ट चाहिँ 14 भयो भने हामीले अब यसलाई चाहिँ मैले अब सबै इरेज गरिदिन्छु म यो यसलाई पनि इरेज गरिदिन्छु म त्यो चाहिँ हाम्रो इनिशियली टाइम टी इक्वल टु 0 मा चाहिँ xa को xb को पोजिसन दिएको छ नि त हैन अनि इनिशियली टाइम टी इक्वल टु 0 मा xa र xb को पोजिसन दिएको छ भने हामीले अगाडि चाहिँ के xb को निकालियो नि अघिल्लो फ्रेममा xb को निकालिसकेपछि चाहिँ जस्तै xb भनेको चाहिँ 5.2 मिटर छ भनेपछि यसमा चाहिँ के गर्न सकिन्छ अब के कसरी पनि गर्न सकिन्थ्यो भने अब हेर त तिम्रो के छ ट्वाइस xa प्लस xb इज इक्वल टु कन्स्ट्यान्टको भ्यालु कति हो 14 हो
14 राखेको भए अर ट्वाइस भनेको सरी यसलाई चाहिँ मैले तिम्रो चाहिँ सिधै मैले यसो लेख्छु XA भनेको चाहिँ 14 माइनस XB डिभाइड बाई 2 हुने भयो यो भनेको चाहिँ 14 माइनस 5.2 डिभाइड बाई 2 भनेको सायद 4.4 नै आउँथ्यो होला है मैले चाहिँ खासमा तिमीलाई चाहिँ दुईटा तरिकाले सिकाइदिएको भनेको त्यो तिमीलाई सिम्पल इनिसियल कन्डिसनमा कुनै कुनै तिम्रो गिभन कन्डिसनहरू हुन सक्छन् के इनिसियल कन्डिसनमा चाहिँ एउटा मात्र दिएको छ भने फेरि त्यो यो कन्स्ट्यान्ट चिजहरू यो कन्स्ट्यान्टको चिजहरू इक्वेसन निकाल्न सकिँदैन यो इक्वेसन निकाल्न सकिएन भने के गर्नु त कुनै कुनै केसमा चाहिँ निकाल्न नसकिने पनि हुन्छ नि के सकिएन भने हामीले इन्डिभिजुअली नि गर्न पर्यो सक्यो भने हामीले यसरी पनि गर्न सकिन्छ यो दुईटा तरिका जसरी पनि गर्न सकिन्छ दुईटै इक्वल लेन्थको हुन्छ है लामो चाहिँ तिम्रो फेरि यो यसरी गर्दाखेरि छोटो हुने अर्को तरिकाले गर्दा लामो हुने भन्ने तिम्रो ए पार्टिकलको इक्वेसन एनालाइज गर्नलाई पनि धेरै लामो टाइम लाग्दैन उतिखेर नै हो यो पनि तिम्रो XA प्लस XB को भ्यालु 14 निकाल्नु पर्यो अनि सिम्पल इक्वेसनमा पुट गर्ने हो यो पनि त्यस्तो के टाइम लाग्दैन दुईटै उस्तै टाइम हुन् तिमीलाई दुईटा तरिकाले मैले सिकाइदिएँ जसरी गर्छौ यो केही समस्या भएन है अब ठिक छ केही समस्या छ सोध्दै त्यो क्वेसनमा अब हाम्रो हाफ पिरियड होइन पहिला इनिसियल कन्डिसनबाट त्यो XA XB कोबाट कन्स्ट्यान्टको भ्यालु निकाल्ने अनि त्यसपछि यसलाई त्यो त्यसमा गरेर डाइरेक्टली निकाल्नु हुन्छ टाइममा मिल्छ जस्तै मैले तिमीलाई भेलोसिटी जसरी सिकाएँ नि भेलोसिटी B निकाल्ने हैन भेलोसिटी B निकालेर भेलोसिटी A निकाल्दा सिधै इक्वेसनमा राख्ने तिम्रो चाहिँ ट्वाइस भेलोसिटी अफ A प्लस भेलोसिटी अफ B इक्वल टु 0 भन्ने इक्वेसनमा राख्ने हैन तर चाहिँ के गर्यो भने तर चाहिँ तिम्रो चाहिँ उसमा चाहिँ जस्तै हेर त त्यस अनि पोजिसनमा चाहिँ मैले तिमीलाई चाहिँ फरक तरिकाले सिकाइदिएँ कि तिम्रो ठ्याक्कै दुईटा क्वेसन हो क्या भेलोसिटीमा पनि तिमीले यसरी नै गर्न मिल्थ्यो भेलोसिटीमा पनि मैले तिमीलाई जसरी चाहिँ A र B को लागि छुट्टै गरेर गरेँ नि त्यसरी पनि गर्न मिल्थ्यो तर चाहिँ मैले भेलोसिटीमा चाहिँ ठ्याक्क दुईटाको तरिकाले सिकाइदिएँ यो इक्वेसन युज गर्ने तरिकाले अनि पोजिसनमा चाहिँ तिमीलाई चाहिँ फरक तरिकाले सिकाइदिएँ फरक पार्टिकलको फरक मोसन एनालाइज गरेर सिकाइदिएँ तर मैले भनेको के भने चाहिँ सिम्पल यो पार्टिकलको लागि पनि जस्तै चाहिँ पार्टिकलको लागि पनि हामीले जुन मोसन निकालिसके पछाडि कहाँ गयो पार्टिकलको लागि पनि मैले यसमा निकालेको छ होला नि हेरी यसमा होइन कुनमा हो यसमा यस्तै पार्टिकलको लागि पनि मैले मोसन एनालाइज गरिसकेको छ भने जस्तै यसमा चाहिँ अब यसमा मैले पार्टिकलको निकालेको रहन्छ भेलोसिटी अफ B निकालेको रहेछ र टाइम टी अब हो जस्तै बडी बीमा चाहिँ हामीले यो अघिल्लो फ्रेम हो हेरेर भनेको बडी B को लागि चाहिँ हामीले XB को भ्यालु यति इक्वेसन यो निकालियो यो निकाले पछाडि चाहिँ तिम्रो XB को चाहिँ टाइमको भ्यालु चाहिँ T को भ्यालु 2 राखेर चाहिँ हामीले 5.2 मिटर राखियो त्यस पछाडि चाहिँ मैले भन्न खोजेको के भने सिम्पल हामीले बडी B को लागि यो जे गर्यो नि कम्प्लिटली ठ्याक्कै एक्ज्याक्टली सेम गरेर चाहिँ मैले अगाडि देखाइदिएँ तिमीलाई चाहिँ कम्प्लिटली A को लागि पनि सेम एक्ज्याक्टली सेम गरेर पनि तिम्रो पोजिसन अफ पार्टिकल A निकालिदिएँ प्लस अर्को चाहिँ थप के गरेँ भने अर्को चाहिँ के गरेँ भने तिम्रो चाहिँ पार्टिकल B को लागि र पार्टिकल A को लागि फरक गरिराख्नु पर्दैन कि हामीसँग इक्वेसन छ ट्वाइस पार्टिकल अफ XA प्लस XB इक्वल टु कन्स्ट्यान्ट छ हामीलाई गिभन इनिसियल कन्डिसनबाट चाहिँ XA र XB को भ्यालु थाहा छ र त्यसबाट हामीले कन्स्ट्यान्टको भ्यालु निकाल्न सक्छौँ त्यो गरिदियो भने चाहिँ हामीले सिम्पल यो XB यति निकालिसके 5.2 निकालिसकेपछि के गर्ने भनेको भन्नै पर्छ है त्यस्तो केसमा चाहिँ के गर्ने भनेको भने कुन फ्रेममा मलाई चाहिने यो फ्रेममा भने पछाडि चाहिँ त्यस्तो केसमा चाहिँ हामीले XB को भ्यालु निकालिसकियो भने अब चाहिँ सिम्पल ट्वाइस XA प्लस XB इक्वल टु कन्स्ट्यान्ट छ हामीले इनिसियल केसबाट चाहिँ कन्स्ट्यान्टको भ्यालु 14 निकाल्यो र सिम्पल यो राखेर चाहिँ XA को भ्यालु पनि निकाल्न सकिन्छ भनेर भनेको के के समस्या छ यसमा छैन मैले दुईटा तरिकाले बुझाइदिएको मात्र हो नयाँ कुरा के होइन के छ छैन सर मैले यस्तो तिमीलाई यस्तो रिक्वेस्ट गरेँ तिमी हामी जस धेरै पनि टाइम भएको छ फेरि अहिले आज हाम्रो हाफ पिरियड मात्र हो 4:30 सम्म मात्र हाम्रो क्लास आजको चाहिँ होइन तर चाहिँ आज चाहिँ हामी फुल क्लास नै पढौँ भनेको चाहिँ तिम्रो चाहिँ 50-100 मिनटकै क्लास पढौँ अर्को दिन चाहिँ तिम्रो चाहिँ हाफ क्लास फुल क्लास भएको दिनमा चाहिँ हाफ पढाउँदा हुँदैन त्यसो गर्दा होला कि नहोला आज हाफ नै गरौँ न सर अर्को दिन गराउला नि होइन यस्तो होला कि तिम्रो त्यो अर्को लगातार पढ्यो भने कस्तो हुन्छ के सर लगातार पढेको होइन तिम्रो यसपछि क्लास छ कि पिरियड पढ्यो सर 1.5 घण्टा त पढेको हो त पढेको के सर लगातारै अब भनेको लगातार 3 घण्टा हुन्छ के सर सर आज त अलि असाइनमेन्ट अलि धेरै छ भोलिलाई बुझाउनु पर्ने असाइनमेन्ट धेरै छन् आज हाफै पढाउँछु आज छुट्टी हाफै गर्ने
ल ठिकै छ हो सर आज Writing मात्र हाम्रो गरौँ। दुईटा assignment बुझाउनु पर्यो। ओके ओके ठिक छ अनि मैले भनेको चाहिँ खासमा यो हुन त अब फेरि अर्को क्लासमा पनि तिमीलाई डिपेन्ड मोसनको थ्योरी त बुझाइराख्नु पर्न नत्र फेरि यो डिपेन्ड मोसनको अर्को न्युमेरिकल पनि एकछिनमै ल कन्सेप्टहरू एउटै हुन्थ्यो नि त त्यो भएर बुझिन्छ भनेर ठिकै छ केही समस्या छैन अर्को क्लासमा पढाउँला तिमीले उता के अरे उता हाम्रो मिटिङको चाहिँ साइडमा च्याटमा चाहिँ आफ्नो नामसाम केही लेख्नु पर्दैन रोल नम्बर ड्रप गरेर त अहिले म त्यसबाट टिपेर काम गर्छु रोल नम्बरको आफ्नो रोल नम्बर लेखेर छोडिदियो है जाने बेलामा अनि जाऊ ल जाँदा हुन्छ त्यसो भए आफ्नो रोल नम्बर त्यसबाट रोल नम्बर टिप्ने रोल नम्बर चाहिँ सबै लेखेर जाऊ है